यो पकेट साइक्रोमिटर अथवा सिलिङ साइक्रोमिटर भन्छ। यसलाई चाहिँ हामीले फिल्डमा पनि गोजामा राखेर लिएर हिँड्न सकिन्छ र यसले रिलेटिभ ह्युमिडिटी अथवा सापेक्षिक आर्द्रता मापन गर्न सकिन्छ। यसलाई यसरी खोल्यो भने यहाँ देख्न सक्नुहुन्छ दुईवटा थर्मोमिटरहरू छ, एउटा माथि यता छ, एउटा दायाँ एउटा बायाँ छ। यताकोमा यो कपडा लगाएको छ अथवा यो कटन पनि लगाउन सकिन्छ, यताको खुल्ला छ। यसले ड्राई बल्ब टेम्परेचर मेजर गर्छ भने यसले वेट बल्ब टेम्परेचर मेजर गरिन्छ। यसलाई सुरुमा हामीले पानीले भिजाउँछौँ अनि यसलाई चाहिँ हामीले पानीसँग टच गराउँदैन, एउटा ड्राई नै राख्छौँ। त्यसपछि यसलाई 1 मिनटसम्म यसरी घुमाइसकेपछि यति बेला कति यो टेम्परेचर डिफ्रेन्स आउँछ यो दुईवटा थर्मोमिटरको बिचमा, त्यो मेजर गरेर यसलाई साइक्रोमेट्रिक चार्ट अथवा साइक्रोमेट्रिक टेबलमा प्लट गरेर हेर्न सकिन्छ त्यति बेला। र यसको बारेमा चाहिँ हाम्रो सुशीलाजीले यसलाई चलाएर हेर्नुहुन्छ। म उहाँलाई सिकाउँदै जान्छु त्यो प्रक्रियाहरू हेर्नु। सुरुमा हामीले यहाँ रुमाल छ सर, यसलाई पानीले भिजाउनु, यसलाई मात्रै पानीले भिजाउनुहोस् है। यो जुन वेट बल्ब थर्मोमिटरलाई उहाँले को बल्बलाई उहाँले पानीले भिजाउँदै हुनुहुन्छ, यसलाई चिसो बनाउँदै हुनुहुन्छ। यसो गर्दाखेरि अर्को जुन ड्राईलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। र यसलाई यो 1 मिनटसम्म एकनासले घुमाउनुहोस् है। र हाम्रो 1 मिनट पुरा भइसकेको छ। अब यो दुईवटाको रिडिङहरू चाहिँ हामीले टिप्न सक्छौँ। कति छ उहाँले रिडिङ लिँदै हुन्छ। कति रिडिङ छ भन्नुहोस् त। ड्राई चाहिँ 71 छ अनि वेट चाहिँ 65 छ फारेनहाइटमा। हाम्रो दुईवटा रिडिङ आयो। एउटा चाहिँ यो ड्राई बल्ब टेम्परेचर कति भन्नुभयो? 71 डिग्री फारेनहाइट है। हजुर। अनि वेट बल्ब थर्मोमिटर टेम्परेचर 65 डिग्री फारेनहाइट। यो दुईवटा भ्यालुलाई हामीले युज गरेर यति बेलाको यो रिलेटिभ ह्युमिडिटी कति छ अथवा अरू प्रोपर्टिजहरू कति छन् भन्ने कुरा चाहिँ हामीले साइक्रोमेट्रिक चार्ट अथवा टेबलमा प्लट गरेर हेर्नेछौँ। यसमा कसरी यो फरक आयो त भन्दाखेरि जसरी यो यता जुन वेट बल्ब थर्मोमिटरको जुन बल्बमा हामीले यो कपडा लगाएको छ, यसमा सुरुमा हामीले भिजाउँछ। भिजाइसकेपछि यसमा भएको मोइस्चर चाहिँ यो घुमाउँदाखेरि यो इभापोरेट भएर जाँदाखेरि यसले ल्याटेन्ट हिट लिएर जाने हुनाले चाहिँ यताको यो चिसिन जान्छ र यसको टेम्परेचर कम आयो। यसको टेम्परेचर भनेको रुम टेम्परेचर जति छ त्यही नै यसले देखाउने हुनाले यसको ड्राई बल्ब टेम्परेचर भनिन्छ यसलाई। हामीले अघि भर्खरै मेजर गऱ्यौँ यो डिबिटी र डब्लुबिटीको भ्यालुहरू कति निकाल्यो त 71 डिग्री फारेनहाइट र 65 डिग्री फारेनहाइट निकालिसकेका छौँ। अब यिनी दुईटालाई युज गरेर हामीले निकाल्नु पर्नेछ रिलेटिभ ह्युमिडिटीको भ्यालु कति हुन्छ त भनेर निकाल्नु पर्नेछ। अब यिनी यो दुईटा टेम्परेचरहरू केमा दिएको छ त भन्दाखेरि डिग्री फारेनहाइटमा दिएको छ। यसलाई कहिलेकाहीँ हामीले डिग्री सेल्सियसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब त्यो टेबलहरू अथवा साइक्रोमेट्रिक चार्टहरू कुन युनिटमा दिएको छ त्यसअनुसार अहिले मैले यिनीहरूलाई कन्भर्ट गर्न चाहेँ। अब यो डिग्री सेल्सियसलाई फारेनहाइटमा कन्भर्ट गर्नको लागि C-0 डिभाइड बाई 100 इक्वल टु F-32 डिभाइड बाई 180 भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुन जान्छ त भन्दाखेरि C इक्वल टु F-32 डिभाइड बाई 1.8 हुन्छ। अब यो F को ठाउँमा तपाईँहरूले 71 अथवा 65 राखेर तिनीहरूको रेस्पेक्टिभ भ्यालुहरू निकाल्न सकिँदो रहेछ। त्यसरी निकाल्दाखेरि हाम्रो कति आयो त डिबिटीको भ्यालु 21.67 आयो। अब यसलाई अलिकति राउन्ड अप गर्न पनि सक्छ हामीले, यो 22 डिग्री सेल्सियस भयो। त्यस्तै गरेर डब्लुबिटीको भ्यालु कति भयो त यो 18.33 डिग्री सेल्सियस छ। यसलाई राउन्ड डाउन गर्दाखेरि हाम्रो यो 18 डिग्री सेल्सियस हुन गयो। अब यसलाई युज गरेर हामीले सबभन्दा सुरुमा साइक्रोमेट्रिक टेबल युज गरौँ। अब साइक्रोमेट्रिक टेबल भनेको के हो त भन्दाखेरि यो हावामा जुन मोइस्चर छ त्यो मोइस्चरको एउटा प्रोपर्टीहरू राखेर बनाएको टेबल हो। त्यसमा यो फर्स्ट कोलममा के राखेको छ त यो ड्राई बल्ब टेम्परेचर राखेको छ, डिबिटी राखेको छ र यो अरू कोलमहरूमा के राखेको छ त भन्दाखेरि डिबिटी र डब्लुबिटीको डिफ्रेन्सेस राखेको छ। अब यो एउटा कन्स्टान्ट यो ब्यारोमेट्रिक प्रेसर भन्छ जुन एटमोस्फेरिक प्रेसरमा मेजर गरेर एक्सपेरिमेन्टहरू गरेर निकालेको डेटाहरू हो। यो टेबल तपाईँहरूले गुगलमा पनि पाउन सक्नुहुन्छ र तपाईँहरूको किताबहरूमा पनि हुनसक्छ।
अब हाम्रो अहिलेको क्वेसन के हुन गयो त भन्दाखेरि डीबीटीको भ्यालु 22 डिग्री सेल्सियस छ र डब्ल्युबीटीको भ्यालु 18 डिग्री सेल्सियस छ भने यति बेला रिलेटिभ ह्युमिडिटी कति हुन्छ त भन्ने कुरा। सबभन्दा सुरुमा हामी यो जुन डीबीटीको लाइन कहाँ छ त भन्दाखेरि यो 22 डिग्री सेल्सियसको यो पोइन्टबाट हामी कता जानु पर्यो त यता होरिजेन्टलतिर जानु पर्यो, यता सिधा जानुपर्ने, किनकि हामी 22 डिग्री सेल्सियसको डीबीटीको रोमा जानु पर्यो। अब यो अर्को यो कोलमतिर हेर्ने भने के छ त हाम्रो यो डीबीटी र डब्ल्युबीटीको दुईटाको डिफ्रेन्सेसको भ्यालुहरू राखेको छ। अब यो 22 माइनस 18 गर्दाखेरि हाम्रो कति आउँछ त यो भनेको 4 डिग्री सेल्सियस आउँछ। यो 4 को यो कोलममा चाहिँ हामी सिधा तल जान सक्छौँ। यसरी तल जाँदाखेरि हाम्रो मिड हुने पोइन्ट चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसरी तपाईँहरू जानुभयो डीबीटीबाट सिधा जानुभयो यस्तो लाइन आयो, त्यसपछि हाम्रो यो दुईटाको डिफ्रेन्सेसको लाइनबाट सिधा तल जाँदाखेरि हाम्रो कहाँ मिट भयो त यो 69 भन्नेमा मिट भयो। ल यति बेलाको हाम्रो रिलेटिभ ह्युमिडिटीको भ्यालु कति रहेछ त 69% भन्ने रहेछ। ल यसरी हामीले सिम्पली यो साइक्रोमेट्रिक टेबल युज गरेर पनि यो रिलेटिभ ह्युमिडिटी पत्ता लगाउन सक्छौँ। अब कहिलेकाहीँ तपाईँले अरू यो थर्मोडाइनामिक प्यारामिटरहरू पनि निकाल्नुपर्ने हुनसक्छ अथवा अरू यहाँ नभएको टेम्परेचरहरूको कन्डिसनमा पनि निकाल्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा यो साइक्रोमेट्रिक टेबल मा सबै कुरा नभएको हुनाले सबभन्दा धेरै युज गर्ने भनेको यो साइक्रोमेट्रिक चार्ट हो। यो साइक्रोमेट्रिक चार्ट भनेको के हो त भन्दाखेरि यसमा यो हावामा मोइस्चरको त्यो थर्मोडाइनामिक प्रोपर्टीहरूलाई इन्क्लुड गरेको हुन्छ, जुन चाहिँ एउटा कन्स्ट्यान्ट एटमोस्फेरिक प्रेसरमा यो मेजर गरेर एउटा चार्ट डेभलप गरेको छ। यसमा हाम्रो धेरै भेरिएबल 6-7वटा भेरिएबलहरू हुन्छ, जस्तै यो तलपट्टिको डीबीटी भयो, त्यस्तै गरेर यतापट्टिको निलो कलरको डब्ल्युबीटी भयो, त्यस्तै गरेर अर्को भनेको रिलेटिभ ह्युमिडिटी भयो। अरू पनि छन् हामीसँग स्पेसिफिक ह्युमिडिटी कुराहरू छ, ह्युमिडिटी रेसियोहरू छ, इन्थ्याल्पीहरू छ, अरू प्यारामिटरहरू पनि छ। अहिलेको हाम्रो मेन कन्सर्न भनेको यति 3वटा कुराहरू मात्रै भयो। अब यिनीहरू कुन कुन एक्सिसमा राखेको छ र यिनीहरूको मेजरमेन्ट अथवा यिनीहरूलाई प्लट गर्दाखेरि कसरी प्लट गर्ने त भन्ने कुरा म सिकाउँछु। अब यो डीबीटी भनेको सबभन्दा तलपट्टि जेनरली राखिन्छ। अब यसको लाइन कस्तो हुन्छ, कन्स्ट्यान्ट टेम्परेचरको लाइन कस्तो हुन्छ त भन्दाखेरि यसो माथि जाने, यसरी ठाडो माथि जाने हो, यो हरियो कलरमा देखाएको छ यहाँ। अनि डब्ल्युबीटीको लाइन कस्तो छ त भन्दाखेरि यो इन्क्लाइन लाइन छ, यो इन्क्लाइन लाइन छ। यो दुईवटा जहाँ मिट हुन्छ त्यो पोइन्ट नै हाम्रो यो साइक्रोमेट्रिक प्लट जुन चार्टमा एउटा पोइन्ट चाहिँ प्लट गरेको भयो हो। यसको मेन प्रिन्सिपल भनेकै तपाईँलाई यदि 2वटा भेरिएबलको भ्यालु थाहा छ भने अरू भेरिएबल 5-6वटा अरू बाँकी भेरिएबलको भ्यालु पनि निकाल्न सकिन्छ भन्ने नै यसको मेन प्रिन्सिपल हो। अब जाउँ हामीहरू अहिलेको प्रब्लमतिर। हाम्रो प्रब्लम के छ त भन्दाखेरि यो डीबीटीको भ्यालु 22 छ र हाम्रो डब्ल्युबीटीको भ्यालु कति छ त 18 डिग्री सेल्सियस छ। अब यति बेला हामीसँग के चाहियो त सुरुमा साइक्रोमेट्रिक चार्ट चाहियो र साइक्रोमेट्रिक चार्ट तपाईँले किताबबाट अथवा गुगलदेखि पनि पाउन सक्नुहुन्छ। अब सबभन्दा सुरुमा डीबीटी कता छ त डीबीटी यहाँ सबभन्दा तलपट्टि छ, यो यहाँ हेर्न सक्छौँ। अब यो हाम्रो दिएको भ्यालु कति छ त 22 डिग्री सेल्सियस छ। यो भनेको 20 र यो 30 को बिचमा पर्छ भनेर थाहा छ हामीलाई। अब यो 5वटा ग्रेजुएसन छ यो 20 र 30 को बिचमा, भन्नुको मतलब एउटाको भ्यालु कति छ त 2 डिग्री सेल्सियस छ। भन्नुको मतलब हाम्रो 22 डिग्री सेल्सियस कहाँ पर्यो त यो पोइन्टतिर पर्यो। अब यहाँबाट हामीले कन्स्ट्यान्ट यो 22 डिग्री सेल्सियसको डीबीटीको लाइन तान्नुपर्ने हुन्छ। यो भनेको ठाडो माथि जान सक्छ, सिधा माथि जान सक्छ, किनकि यो यसको डिरेक्सन नै यसको जुन ग्रेजुएसनले यसरी ठाडो देखाएको छ, यसरी हेर्न सक्नुहुन्छ। अब सबभन्दा सुरुमा एउटा लाइन तानौँ यो डीबीटी 22मा। ल डीबीटी 22 डिग्री सेल्सियसमा मैले एउटा लाइन ताने। त्यस्तै गरेर यो हामी अर्को यो डब्ल्युबीटीको पनि एउटा लाइन तान्नुपर्ने हुन्छ। डब्ल्युबीटीको भ्यालु कति छ त 18 डिग्री सेल्सियस छ। अब यो 18 कहाँ पर्छ त यो भन्दाखेरि यो 15 र यो 20 को बिचमा पर्छ। अब यो 18 को ठ्याक्क पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ। यो भनेको यो 16 डिग्री सेल्सियस भयो, यो 17 भयो, यो 18 भयो। र यो 18 को लाइनबाट हामी सिधा यो जुन इन्क्लाइन डिरेक्सनमा छ यससँग यिनी लाइनहरू यो डब्ल्युबीटीको लाइनहरूसँग प्यारलल लाइन त तान्नुपर्ने हुन्छ। एउटा लाइन तानौँ यो 18 डिग्री सेल्सियसबाट। र यसरी म लाइन ताने। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ देयर इज एन इन्टरसेक्सन पोइन्ट बिट्विन दिस टु लाइन। अब यो एउटा पोइन्ट बनेको छ, इन्टरसेक्सन पोइन्ट बनेको छ। हो यो एउटा पोइन्ट प्लट गरिसक्यो, पोइन्ट हामीले फाइन्ड आउट गरिसकेपछि अरू प्यारामिटरहरू अरू भेरिएबलहरू निकाल्न सक्छौँ भन्ने नै यसको प्रिन्सिपल हो। अब
हामीले निकाल्नुपर्ने छ रिलेटिभ ह्युमिडिटी निकाल्नुपर्ने छ। रिलेटिभ ह्युमिडिटी निकाल्नको लागि ठ्याक्कै यो रिलेटिभ ह्युमिडिटीको लाइन जस्तै गरेर अब यही पोइन्टबाट पास हुने एउटा लाइन, एउटा इमेजिनरी लाइन ड्र गरौँ। ल मैले एउटा रफली एउटा लाइन ड्र गर्दाखेरि यस्तो खालको यो ग्रिन कलरमा ड्र गरेको छु। अब यो लाइनमा हेर्ने हो भने यो लाइन कहाँ पर्यो त? यो 70 र 60 को बिचमा पर्यो। त्यही पनि भन्ने हो भने यो 70 को करिब नियरमा परेको छ। अब यसको भ्यालु मैले एउटा कति एज्युम गर्न सक्छु त भन्दाखेरि 69 डिग्री 69% भनेर मैले एज्युम गर्न सक्छु भनेर अब मैले अहिले कन्क्लुड गरेँ। किनकि यो 70 को ठ्याक्कै नजिक नै छ। यो 68 भन्न पनि अलि मिलेन अनि यो धेरै नै 70 को नजिकै भएको हुनाले मैले 69 मानेको। ल यति बेलाको हाम्रो रिलेटिभ ह्युमिडिटी कति रहेछ त? 69% रहेछ। तपाईँलाई कहिलेकाहीँ यो ड्यू पोइन्ट टेम्परेचरहरू पनि सोध्न सक्छ वा थाहा पाउनुपर्ने हुन्छ, मेजर गर्नुपर्ने हुन्छ। त्यति बेला कसरी थाहा पाउनु छ ड्यू पोइन्ट भनेको ड्यू पोइन्ट भन्ने कुरा के हो त भन्दाखेरि अहिले हावामा भएको मोइस्चर तपाईँले एक्स्ट्रा एड पनि गर्नु भएन, हावामा पानी एड पनि गर्नु भएन र त्यहाँ भएको पानी पनि निकालेर कतै लैजानु भएन भने त्यहाँ भएको हावामा भएको मोइस्चर कति टेम्परेचर हुँदाखेरि यो अहिले 69 बाट 100% मा पुग्छ भन्न खोजेको। अहिलेको रिलेटिभ ह्युमिडिटी कति 69 छ र त्यो मोइस्चर कन्टेन्ट चाहिँ हाम्रो कति पुग्छ त 100% मा पुग्छ भन्ने कुरा नै हाम्रो यो ड्यू पोइन्ट हो। अब अहिले त हाम्रो टेम्परेचर कति छ त? यो 22 डिग्री सेल्सियस छ। रातिमा अथवा बिहान पख कति टेम्परेचर भयो भने शीत पर्छ भन्ने कुरा नै हाम्रो ड्यू पोइन्ट टेम्परेचर हो। अब यसको लागि मेजर गर्दाखेरि हामीले यो पोइन्ट जुन इन्टरेक्सन भएको पोइन्ट चाहिँ यहाँदेखि हामी सिधा होरिजन्टल एउटा लाइन तान्नुपर्ने हुन्छ। किनकि हाम्रो यो कन्स्ट्यान्ट यसको एमाउन्ट चाहिँ हावामा भएको मोइस्चरको एमाउन्ट चाहिँ कन्स्ट्यान्ट छ भनेर मानेको। अनि यसमा एउटा लाइन तान्दाखेरि यस्तो एउटा लाइन बन्न गयो। अब यसको भ्यालु कति भयो त? यहाँ हेर्न सक्छौँ हाम्रो यो यहाँनिर 15 छ, त्यसपछि यहाँ 16 भयो। यो 16 मा गएर यो मिड भयो। तपाईँले यो लाइन कहाँसम्म तान्नु पर्यो त भन्दाखेरि यो 100% को लाइनसम्म तान्नु पर्यो र अहिले भएको 69% मा भएको जुन रिलेटिभ ह्युमिडिटीलाई चाहिँ हामीले 100% बनाउँदाखेरि कति टेम्परेचर घटाउनु पर्छ भन्ने कुरा नै यसमा पर्छ है त। अब यति बेला हाम्रो कति भयो त? यो ड्यू पोइन्ट टेम्परेचर भनेको लगभग 16 डिग्री भनेर मैले एज्युम गरेँ। ल ड्यू पोइन्ट टेम्परेचर 16 डिग्री सेल्सियस। अहिले त टेम्परेचर हाम्रो 22 छ। यदि रातिमा अथवा बिहान पख टेम्परेचर कति हुन गयो त? 16 डिग्री सेल्सियस पुग्न गयो भने त्यति बेला शीत पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु भयो। यस्तै गरेर तपाईँले अरू भेरिएबलहरू पनि निकाल्न सक्नुहुन्छ। अरू भेरिएबलको पनि आफ्नो सिग्निफिकेन्सहरू छ। अब तपाईँहरूको यसमा केही कन्फ्युजनहरू छ, केही अन्य जानकारीहरू चाहिएको छ भने कमेन्टमा मलाई सोध्न पनि सक्नुहुन्छ र यस्तै रिलेटेड अन्य यो भिडियोहरूको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।